शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईँलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2078 साल साउन 24 गते आइतबार अगस्त 8 तारिक सन् 2021 नेपाल सम्वत 1141 श्रावण कृष्ण पक्षको औँसी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक हुँदै स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र ल्याउन खोजेको भन्दै जनप्रतिनिधिहरूको विरोध। मास्क लगाउने बानी बसाल्न साताव्यापी अभियान सुरु। खरको छानो विस्थापित अभियानबाट लाभ लिनेहरू बढे। कांग्रेसको महाधिवेशन 3 महिना सार्न गृह कार्य। एमालेको विवादमा नेपाल पक्ष नरम बन्दै। कक्षा 12 को परीक्षा स्थगित। एसईई को परीक्षामा सामुदायिक भन्दा निजीमा धेरै व्यथिति। वर्ष दिनमै थपियो देशमाथि 3 खर्ब ऋण। अमेरिकाका 50% नागरिकले कोरोना विरुद्धको पूर्ण खोप लगाए। भारतमा सक्रिय संक्रमित घट्दै। पाकिस्तानमा जुलाई 14मा भएको हिंसात्मक हमलाको संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदद्वारा निन्दा। र टोकियो ओलम्पिकमा चीनको अग्रता कायमै। भारतलाई पहिलो पटक स्वर्ण पदक। इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटमा भारतलाई जितका लागि 209 रनको लक्ष्य। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरको सबैभन्दा सुरुमा सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक हुने बारेको प्रसङ्ग। सत्तारूढ गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि तयार गरेको न्यूनतम साझा कार्यक्रम र कार्यविधि आज सार्वजनिक गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सत्ता गठबन्धनको बैठकले साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने निर्णय गरेको न्यूनतम साझा कार्यक्रम निर्माण कार्यदलका सदस्य महेन्द्र राय यादवले सीआईएनसँग बताउनुभयो। मूलत नेपाली जनतालाई कसरी यो सेवा र सुविधा पुर्याउन सकिन्छ, त्यसबाट प्रभावित क्षेत्रहरू, उद्योग धन्दा इत्यादिलाई कसरी आम नागरिकलाई जुन त्यसबाट जुन प्रभावित भएको छ त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी सहयोग पुर्याउन सकिन्छ, कसरी आर्थिक रूपमा उहाँहरूको विपन्नतालाई सरकारले प्राथमिकतामा राखेको छ। यी विषयहरू मूलत सरकारको प्राथमिकतामा छ। कार्यदलले अस्ति गठबन्धनको न्यूनतम साझा कार्यक्रम र कार्यविधि प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवा लगायत शीर्ष नेतृत्वलाई हस्तान्तरण गरेको थियो। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम नाम दिएको उक्त प्रतिवेदनमा संयुक्त सरकारका प्राथमिकतालाई समावेश गरिएको छ। यसैबीच न्यूनतम साझा कार्यक्रममा स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र ल्याउन आवश्यक पहल गर्ने भन्ने प्रावधान राखिएको छ। स्थानीय तह सम्बन्धी सत्तारूढ गठबन्धनको यो धारणाप्रति स्थानीय तहका जनप्रतिनिधिमूलक संगठनले भने विरोध जनाएका छन्। सीआईएनसँग कुराकानी गर्दै गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होम नारायण श्रेष्ठले संघ, प्रदेश र स्थानीय तह एक अर्काको क्षेत्राधिकारभित्र नरही संविधानको मातहतमा रहने उल्लेख भएकाले त्यस विरुद्ध प्रस्ताव स्वीकार्य नहुने बताउनुभयो। प्रदेशले कानून बनाउनु पर्छ, त्यो ठिक हो, त्यो संविधानले भनेको छ। अनि कानून बनाउने प्रक्रियाको बारेमा चाहिँ प्रदेश कानून बमोजिम हुनेछ भने हामी त्यही अनुसार चलेका छौँ। तर समग्रमा स्थानीय सरकारलाई यो चाहिँ निकाय जस्तो बनाएर स्थानीय सरकार विघटन गर्ने जुन चालबाजी मनासाय साथ यो न्यूनतम साझा कार्यक्रम 3.3 दफाको बुँदा नम्बर 5 मा स्थानीय तह चाहिँ प्रदेश सरकारको क्षेत्राधिकार भित्र ल्याउने काम गर्ने भनेर भनेको छ। त्यो हाम्रो विरुद्धको कुरा होइन, नेपाली जनताको विरुद्धको कुरा हो, संविधान विरुद्धको कुरा हो। न्यूनतम साझा कार्यक्रमको उक्त बुँदाप्रति गाउँपालिका राष्ट्रिय महासंघ, नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले विरोध जनाएका हुन्। कोरोनाको जोखिम बढे पनि नागरिक स्तरमा सावधानी नअपनाइएको भन्दै जनस्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल मास्क अभियानको सुरुवात गरेको छ। महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता, मास्क लगाउनु नै आजको आवश्यकता भन्ने नाराका साथ मन्त्रालयले हिजोदेखि साउन 29 गतेसम्म अभियान सञ्चालन गरेको हो। सीआईएनसँग कुराकानी गर्दै मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कपडाको मास्क प्रयोग गरेर पनि कोरोनाबाट जोगिन सकिने बताउनुभयो।
3 तहको भएको राम्रो कपडाको मास्क हामीले प्रयोग गर्न सक्छौँ। त्यसलाई दैनिक रूपमा आफूले प्रयोग गरेर आएपछि दैनिक रूपमा साबुन पानीले धोएर सुकाएर अर्को दिन पनि प्रयोग गर्न सक्छौँ। अथवा 3वटा मास्क भयो भने एक दिनभरि फेरि सुक्न दिने, भोलिपल्ट अर्को मास्क लगाउने, पछि अर्को मास्क लगाउने गर्न सक्छौँ। मेडिकल मास्कहरू छ त्यो पनि धोएर लगाउने चलन पनि देखिन्छ, त्यो चाहिँ गर्न हुन्छ कि हुँदैन? मेडिकल मास्कहरू, सर्जिकल मास्कहरू जति हामीले भनेका छौँ, यी मास्कहरू पुनः धोएर प्रयोग गर्न उपयुक्त हुँदैन। हुँदाखेरि यसमा रहेका जुन हिसाबको बनावट हुन्छ त्यो बनावटहरू चाहिँ बिग्रिन जाने र त्यसबाट प्वालहरू पर्ने, छिद्रहरूबाट चाहिँ सजिलैसँग भाइरस आउजाउ गर्न सक्ने हुन्छ। बरु यी मास्कहरू हामीले आज प्रयोग गरेका छौँ भने राम्रोसँग घाम हावा चल्ने ठाउँमा लगेर झुन्ड्याएर 5औं दिनमा पछि हाम्रो 4 दिनपछि 5औं दिनमा हामीले पुनः प्रयोग गर्न सक्छौँ। प्वाल परेको छ, च्यातिएको छ भने त हामीले फेरि प्रयोग गर्न सक्दैनौँ। नेपालमा कोरोना संक्रमणको दर झन बढ़िरहेका कारण जनस्वास्थ्यका मापदण्ड पालना गर्न सरकार र विज्ञहरूले यस अगाडि नै बारम्बार आग्रह गर्दै आएका थिए। हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले एउटा भिडियो सन्देश जारी गर्दै कोरोना रोकथाम तथा नियन्त्रणका लागि गम्भीर बन्न सबैलाई आग्रह गर्नुभएको छ। गएको आर्थिक वर्ष 2077-78 मा 7 प्रदेशका गरी 1,43,218 घरधुरी खरमुक्त बनाउने लक्ष्य पूर्ण कार्यान्वयनमा आउन सकेन। यसअघि यो कार्यक्रम आर्थिक वर्ष 2075-76 देखि नै शुरू भए पनि कार्यविधि नभएकाले अभियान अगाडि बढ्न नसकेको हो। चालु आर्थिक वर्षमा पनि यो कार्यक्रमलाई स्थानीय सरकारले प्राथमिकताका साथ कार्यान्वयनमा ल्याउन लागेका छन्। खरको छानोमा बस्दै आएका नागरिक जस्ता पाता र नगद पाएपछि खुसी गरेका छन्। संघ सरकारको अभियानले नसमेटिएका कतिपय ठाउँमा स्थानीय सरकार आफैले पनि खरको छानो मुक्त घर अभियान चलाइरहेका छन्। प्युठानका 9वटा स्थानीय तहले खरका छाना विस्थापित गरी विपन्नका घरमा जस्ता पत्ता लगाउने कार्यक्रम तीव्र बनाएका छन्। वर्षौंदेखि खरले छाएको चुहिने तथा पानी पस्ने घरमा बस्दै आएका विपन्न परिवार जस्ता पाताले घर छाउन पाउँदा खुसी छन्। वर्षायामको समयमा पानी पर्दा आफूहरू रातभर जागरम बस्नुपर्ने बाध्यता हटेको र घरमा आगो लाग्ने डर पनि नभएको गौमुखी गाउँपालिका अर्खाका शेरबहादुर दमाई बताउनुहुन्छ। कहिले पैसा नहुँदाखेरि त्यतिकै नै 2-3 साल गुजारिन्थ्यो। एक फेरा छाएको खरले कोही धन हुनेसँग त अब छाउँथे, नहुनेसँग त 2-3 साल गुजार्न पनि पर्थ्यो। लुम्बिनी प्रदेश सरकारले खरको छाना विस्थापित गर्ने योजना अघि सारेसँगै खरका छाना विस्थापनमा स्थानीय सरकार पनि सक्रिय भएका छन्। प्युठानका 11,945 विपन्न परिवार मध्ये 8,752 घर परिवारले करिब 38 करोड 80 लाख लागतको जस्ता पाता पाएका छन्। गाउँपालिकाले वितरण गरेको जस्ता पाताले घर सिंगारेपछि गाउँ बस्ती नै उज्यालो देखिन थालेको रजबाराका निर्मली सुनार बताउनुहुन्छ। खर जम्न पर्यो, यस्तै चोय बन्धन जम्न पर्यो, मन्ची ल्याउन पर्यो, मन्ची छाने मन्ची जुत्ता पर्न पर्यो, बट्रिङ गर्छ पाएन एउटा नाम्रै भयो। नगर तथा गाउँपालिकाले विपन्न परिवारको जस्ता पाताको लागि प्रति घर 40,000 रुपैयाँ लगानी गरेको छ। गौमुखी गाउँपालिकाले खरका छाना विस्थापित गर्न 5 करोड रुपैयाँ विनियोजन गरेको छ। प्युठानका 9 स्थानीय मध्ये हालसम्म सबैभन्दा धेरै गौमुखी गाउँपालिकाले 1585 विपन्न परिवारको घरमा जस्ता पाता लगाएको छ। गीता गौतम, CIN रेडियो माण्डवी, प्युठान। अब राजनीतिक प्रसंग। नेपाली कांग्रेसको भदौ 16 गतेबाट गर्ने भनिएको महाधिवेशन सर्ने लगभग पक्का भएको छ। कांग्रेस महाधिवेशन 3 महिना पछाडि सार्नको लागि गृह कार्य भइरहेको छ। युवा नेताहरूसँग सभापति देउवाले निर्वाचन आयोगसँग परामर्श गरेर पार्टीभित्र यसबारेमा थप छलफल गर्ने आश्वासन दिनुभएको छ। भदौ 16 देखि 19 का लागि तय भएको महाधिवेशन कार्यतालिका प्रभावित भएपछि महाधिवेशन सार्ने गृह कार्यमा कांग्रेस जुटेको हो। कांग्रेसको महाधिवेशन भदौ 23 गते भित्र भइसक्नुपर्ने संवैधानिक बाध्यता छ। साउन 9 गतेको कांग्रेस पदाधिकारी बैठकले साउन 12 को ओडा अधिवेशन स्थगन गरेपछि भदौ 23 भित्र महाधिवेशन गरिसक्नुपर्ने संवैधानिक बाध्यता थियो। नेपालको संविधानको धारा 279 उपधारा 4 अनुसार महाधिवेशन भएको 5 वर्ष 6 महिनाभित्र केन्द्रीय र प्रादेशिक कार्य समितिको निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। कांग्रेसभित्र पनि यसबारेमा फरक धारणाहरू आइरहेका छन्। CINसँग कुराकानी गर्दै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कुनै पनि हालतमा महाधिवेशन सार्न नहुने बताउनुभयो। सकेसम्म यो क्रियाशील सबै समाधान गरेर अनि चाहिँ नि यो कार्यतालिका हामी अर्को नयाँ निकालेर एकैचोटि हामी यो भदौ असोजभित्रै हामी सम्पन्न गर्छौँ। अनि त्यो सारेपछि हाम्रो वैधानिकता माथि सङ्कट आउँछ होइन।
यो पोस्टपोनवाला नीतिसित म चाहिँ नि सहमत हुन सकिरहेको छैन, सकिन्न होइन। पोस्टपोन जे कुरा पनि पोस्टपोन गर्ने नीतिले हामी कमजोर भइसक्यौँ। त्यसकारण खगनवादबाट चाहिँ नि म वाक्क भएको मान्छे हो। क्रियाशील सदस्यताको विवाद टुङ्गिएकै छैन, अब तोकिएकै मितिमा महाधिवेशन गर्न त गाह्रो पर्ला नि त। त्यसमा त हामी 28 गते भित्रमा हामी टुङ्गाइसकेका हुन्छौँ। तोकिएको मितिमा हुनुपर्छ मात्रै होइन, गर्नै पर्छ। संवैधानिक समयसीमाभित्र महाधिवेशन गर्न नसकेको सत्तासीन काङ्ग्रेसले निर्वाचन आयोगसँग थप समयका लागि समेत परामर्श थालिसकेको छ। सर्वोच्चले शून्य समय भनी व्याख्या गरेको 4 महिनालाई पार्टीको आन्तरिक जीवनका लागि पनि शून्य समय मानिदिन आयोगसँग काङ्ग्रेसले अनुरोध गरिसकेको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोना खोपको प्रमाण लिन बुझाइएको शुल्क फिर्ता होला? केही भन्न सक्दैनौँ अहिले। त्यसको विषयमा छुट्टै छलफल, छुट्टै निर्णय भएपछि कार्यान्वयनमा आउला, त्यसअनुसार जानकारी गराउँछौँ। कक्षा 12 को परीक्षा स्थगित। SEE को परीक्षामा सामुदायिक भन्दा निजीमा धेरै व्यथिति। वर्ष दिनमै थपियो देशमाथि 3 खर्ब ऋण लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। बिहानको नमस्कार है विद्यार्थी भाइ बहिनीहरू। नमस्कार। ल बस। अनि भाइ बहिनीहरू, आज हामी बोक्सी आरोप एउटा अपराध हो भन्ने विषयमा छलफल गर्छौँ। बुझ्यौ सर? ओइ सुहाना, तँलाई थाहा छ हाम्रो मम्मीले भन्नुभएको हाम्रो गाउँमा त बोक्सी छ अरे नि? हो र? होइन होला है त्यस्तो त। श्वेता, तिमीहरूको के को खास खुस हो? बोक्सी भन्ने कुरा केही हुँदैन, बुझ्यौ? कसैलाई बोक्सी आरोप लगाउनु, कुट्नु, पिट्नु, पीडा दिनु वा गाली बेइज्जती गर्नु सामाजिक अपराध हो। बोक्सीको आरोप, कसुर र सजाय ऐन 2072 मा बोक्सी सम्बन्धी अपराध गर्नेलाई 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर लेखिएको छ। बोक्सी आरोप लगाएर कुटपिट, अङ्गभङ्ग गर्नेलाई 10 वर्ष कैदसँगै ज्यान मार्ने उद्योग अन्तर्गत थप सजाय पनि हुन्छ। यो कुरा तिमीहरूले घरमा पनि भन्नु है। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बालबालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ। जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल SPCSN र समाज सेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिविसद्वारा जारी। सहयोगी संस्था वी सोशल मुभमेन्ट बेल्जियम। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा SCE को नतिजा प्रकाशित गरेको छ। विद्यार्थी अध्ययन गरेकै विद्यालयले गरेको मूल्याङ्कन देशभरबाट संकलन गरी बोर्डले प्रमाणित गरेर नतिजा प्रकाशन गरेको हो। विद्यालयबाट आएको मूल्याङ्कनलाई प्रमाणीकरण गरी सार्वजनिक गरिएको परीक्षा नियन्त्रक रुद्र प्रसाद अधिकारीले जानकारी दिनुभयो। विद्यालयको आन्तरिक मूल्याङ्कनलाई नै प्रमाणीकरण गरेकोले यो वर्ष पनि बोर्डले नतिजा विश्लेषण नगरेको उहाँले जानकारी दिनुभयो। यसैबीच राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। हिजो बसेको बोर्डको बैठकले आगामी साउन 31 गतेदेखि भदौ 9 गतेसम्म हुन लागेको कक्षा 12 को परीक्षा स्थगित गरेको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले CIN-लाई जानकारी दिनुभयो। CCMC र शिक्षा मन्त्रालयको पत्र अनुसार मुलुकमा जुन कोभिड-19 को असहज परिस्थिति बढ्दै गयो, यसलाई मध्यनजर राखेर बोर्डले निर्णय गरेर स्थगित गरेको छ। अहिले छलफल भएको छ। अब म शिक्षा मन्त्रालय र CCMC-सँग बसेर अब यो कोभिडको महामारी कम हुँदै गयो भने कम्तीमा पनि 15 दिनको सूचना दिएर
हामीले चाहिँ परीक्षाको मिति त भदौको अन्तिमदेखि कमी आउँछ भन्ने जुन स्वास्थ्य मन्त्रालयको आकलन छ, त्यसपछि परिस्थिति हेरेर हामी अगाडि बढ्छौँ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। कान्तिपुर दैनिकमा एसईईमा मनपरी नम्बर, सामुदायिकमा भन्दा निजीमा धेरै व्यथिति शीर्षकमा सुदीप कैनीले लेख्नु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को एसईईको परीक्षाफल प्रकाशन हिजो गर्यो। विद्यालयहरूले यसपालि पनि विद्यार्थीलाई आफू खुसी अस्वाभाविक नम्बर दिएको पाइएको छ। यसपटक एसईईमा 4,84,278 जना सहभागी भएकामा 4 जीपीए ल्याउनेको संख्या 8,444 पुगेको छ। गत वर्ष 4,72,078 विद्यार्थी सहभागी भएकामा विद्यालयहरूले 9,319 जनाले 4 जीपीए ल्याएका थिए, जबकि बोर्डले परीक्षा सञ्चालन गर्दा 2075 मा 106 र 2074 मा 74 जनाले मात्रै 4 जीपीए ल्याएका थिए। विद्यालयले आफू खुसी नम्बर दिने प्रवृत्तिलाई नियन्त्रण गर्न बोर्डले यसपटक कार्यविधिमा कडाई गरे पनि नतिजामा भने सुधार हुन सकेन। सामुदायिकमा भन्दा निजीमा धेरै व्यथिति देखिएको छ। विद्यालयको तजविजी बोर्डद्वारा ढाकछोप गरिएको भनेर पनि टिप्पणी गरिएको छ। अर्को खबर, दाईको मृगोला तस्कर खोज्दा आफ्नै गुम्यो शीर्षकमा नगेन्द्र अधिकारी लेख्नुहुन्छ। आफ्ना दाईको मृगोला बेच्ने तस्करहरूबारे सूचना खोज्ने क्रममा उनीहरूकै जालोमा परेर काभ्रेको बनेपा 5 का 28 वर्षीय युवाले आफ्नो मृगोला समेत गुमाएका छन्। उनको जाहेरीका आधारमा इलाका प्रहरी कार्यालय बनेपाले 3 जनालाई पक्राउ गरिसकेको छ। भित्री पन्नामा अरू खबरहरू पनि रहेका छन्। 2000 प्राविधिकको करार नथपिँदा पुनर्निर्माणको काम रोकिएको छ। 2000 प्राविधिकको करार नथपिँदा निजी आवास पुनर्निर्माणको काम रोकिएको हो। असारसम्म रहेको प्राविधिकको समयावधि नथपिँदा साउनदेखि पुनर्निर्माण र किस्ता वितरणको कामहरू पनि रोकिएको छ। नयाँ पत्रिका दैनिकमा वर्ष दिनमै थपियो देशमाथि 3 खर्ब ऋणको शीर्षकमा खबर छापिएको छ। गत आर्थिक वर्षमा मात्रै सरकारको ऋण 3 खर्ब रुपैयाँ भन्दा धेरै थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार आर्थिक वर्ष 2077-78 को अन्त्यसम्ममा नेपालको कुल ऋण 17 खर्ब 29 अर्ब रुपैयाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको भन्दा 3 खर्ब 8 अर्ब बढी हो। आर्थिक वर्ष 2076-77 सम्ममा सार्वजनिक ऋण 14 खर्ब 19 अर्ब रुपैयाँ रहेको थियो। सरकारले 1 खर्ब 87 अर्ब आन्तरिक र 1 खर्ब 21 अर्ब बाह्य गरी सार्वजनिक ऋण थपेको हो। कार्यालयका अनुसार गत असार मसान्तसम्म सरकारका नाममा आन्तरिक ऋण 8 खर्ब 1 अर्ब र बाह्य ऋण 9 खर्ब 27 अर्ब पुगेको छ। नागरिक दैनिकमा नरम बन्दै नेपाल पक्ष शीर्षकमा टपेन्द्र कार्कीले लेख्नु भएको छ। पार्टीको आन्तरिक विवाद निरूपण गर्न आफू निकट नेताहरूसँग निरन्तर छलफल चलाइरहेका नेता माधव कुमार नेपालले अध्यक्ष ओली पक्षसँग पनि परोक्ष रूपमा संवाद प्रक्रिया अगाडि बढाउनु भएको छ, तर अझै पनि मिलन बिन्दु भने भेटिएको छैन। एमाले विवादले प्रदेश सभा भने अनिश्चित बन्दै गएको खबर कान्तिपुर दैनिकले छापेको छ। बजेट पारित गरेपछि गत असार 28 मा स्थगित भएको बागमती प्रदेशसभाको बैठक अनिश्चित बनेको हो। केन्द्रको विवादले प्रदेशमा पनि एमाले 2 भागमा विभाजित भएको छ। राजधानी दैनिकले भने संघीय निजामती विधेयक केन्द्रसँग प्रदेश र स्थानीय तहको सम्बन्ध टुटाउने प्रावधान शीर्षकमा खबर छापेको छ। त्यसैगरी डीएसपी सहित 3 दर्जन प्रहरी अनुसन्धानमा तानिएको र 30 जनासँग सोधपुछ गरिएको छ। युएन प्री स्याट प्रश्नपत्र बाहिरिएको प्रसङ्गको खबर हो यो। त्यसैगरी एसई नतिजा लगायत प्रधानमन्त्रीको भिडियो सन्देश लगायतका खबर पनि सबैजसो पत्र पत्रिकाहरूले छापेका छन्। साझा खबरमा अब विदेशका खबर। अमेरिकामा अहिलेसम्म आधा जनसङ्ख्याले मात्रै कोरोना भाइरस विरुद्धको पूर्ण खोप लगाएका छन्। विश्वकै अति विकसित, सचेत, सुविधा सम्पन्न र शक्तिशाली मानिने मुलुकमा नै अहिलेसम्म 50% मात्रै पूर्ण खोप लगाएका छन्। त्यस्तै भारतमा भने कोरोना भाइरसबाट दैनिक संक्रमितको संख्यामा कमी आउन थालेको छ। शुक्रबार सार्वजनिक गरिएको विवरणको तुलनामा हिजो सार्वजनिक गरिएको विवरणमा दैनिक संक्रमितको संख्यामा कमी देखिएको हो। तालिबान लडाकुले अफगानिस्तान सेवर खानको अर्को शहर पनि नियन्त्रणमा लिएको बताएको छ। शुक्रबार दक्षिण पश्चिममा रहेको निमरोज प्रान्तको राजधानी जारान्ज कब्जामा लिएको तालिबानले गैराती उत्तरी अफगानको जझान पनि नियन्त्रणमा लिएको बताएको छ। र संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदले हालै पाकिस्तानमा भएको हिंसात्मक हमलाको कडा शब्दमा निन्दा गरेको छ। परिषदले विज्ञप्ति मार्फत पाकिस्तानमा भएको सो हमला कायर र क्रूर भएको बताएको छ। गएको जुलाई 14 मा पाकिस्तानको उत्तर पश्चिम प्रान्तमा आतंककारी हमला भएको थियो। सो हमलामा 9 जना चिनिया र 3 जना पाकिस्तानी नागरिकको मृत्यु भएको थियो।
साझा खबरमा अब खेलकुदका खबर। विश्व खेलकुदको कुम्भ मेला 32औं ग्रीष्मकालीन ओलम्पिक जापानमा चलिरहेको छ। अहिलेसम्म 327 स्वर्ण पदकको छिनोफानो भएको छ, जसमा रसियन ओलम्पिक टिमसहित कुल 65 राष्ट्रले स्वर्ण पदक जितेका छन्। चीनले 38 स्वर्ण पदकसहित पहिलो स्थानमा कायमै राखेको छ आफूलाई भने अमेरिका 36 स्वर्ण पदकसहित दोस्रो स्थानमा छ। तेस्रो स्थानमा रहेको जापानले 27 स्वर्ण पदक जितेको छ। ओलम्पिकमा भारतले भने पहिलो पटक स्वर्ण पदक जितेको छ। भारतका नीरज चोपडाले हिजो ज्याभलिन थ्रोमा 87.58 मिटर फाल्दै स्वर्ण पदक जित्नु भएको हो। र घरेलु टिम इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्टमा भारतले जितका लागि 209 रनको लक्ष्य पाएको छ। हिजो भएको दोस्रो इनिङ्समा इङ्ल्यान्ड 303 रन जोडेर अलआउट भएपछि भारतले 209 रनको लक्ष्य पाएको हो। यसअघि पहिलो इनिङ्समा इङ्ल्यान्ड 183 रनमा अलआउट भएको थियो भने भारतले 278 रन बनाएको थियो। कोरोना विरुद्ध खोप अभियान र सावधानी अपनाउने कुरा, कोरोना क्याप्सुल, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। बाढी तथा डुबानको क्षति कम गर्न ध्यान दिनुपर्ने कुराहरू। जोखिममा रहेका स्थानका बासिन्दाहरूले अत्यावश्यक कागजात, भिज्न सक्ने सामग्री, खाद्यान्नहरू नडुब्ने र उच्च स्थानमा राख्ने। पानी बग्न अवरोध भएका स्थानमा नाली सफा गर्ने, सडक निर्माणका क्रममा भएका सम्भावित दुर्घटना निम्त्याउन सक्ने खाल्डाखुल्डीहरू पुर्ने वा सङ्केतको व्यवस्था गर्ने। बाढीको समयका लागि सुरक्षित पिउने पानीको उपलब्धता सुनिश्चित गर्ने। आपतकालीन अवस्थामा सम्पर्कका लागि अत्यावश्यक फोन नम्बरहरू टिपी राख्ने। आफ्नो क्षेत्रको वर्षा एवं बाढी सम्बन्धी सूचना लिनका लागि निशुल्क नम्बर 1155 मा सम्पर्क गरी सूचना लिने। बाढी आइहालेमा सुरक्षित स्थान कुन बाटो भएर जाने, कसले के लिएर जाने लगायतका विषयमा घर परिवारका सबै सदस्यहरूबीच छलफल गरी तयारी गर्ने। यदि तत्काल सुरक्षित स्थानमा जान सक्ने अवस्था नभएमा तत्काल खोज तथा उद्धार कार्यदल वा सुरक्षा निकायमा वा 1149 मा फोन गर्ने। आपतकालीन सूचनाका लागि रेडियो सुन्ने वा अन्य सञ्चार माध्यमहरू नियमित सुन्ने र हेर्ने। विपद बारे चासो राखौं, यसबाट हुने क्षति कम गरौं। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। बिजुली प्रयोग गर्दा होस गर्नुपर्छ। सुकीले छोपी लानु पर्छ, बिरामीलाई स्वास्थ्य चौकी। नानी हुन्न भान्सामा तेल्लो तातो र बलले सामान हुन्छ। होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 015555 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल, ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। कोरोनाको यो 79औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू कोरोनाको खोप सम्बन्धी तपाईँ हाम्रा मनमा उठेका अनेक जिज्ञासा मेटाउने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। कोरोनाको रोकथाम गर्ने अहिलेसम्मको सबैभन्दा प्रभावकारी उपाय भनेको खोप नै हो। संसारले जानेको र सबैले मानेको आजसम्मको सत्य पनि यही हो। तर कोरोना विरुद्धको पूर्ण मात्रा अथवा 2 डोज खोप लगाएका मानिस पनि कोरोनाबाट संक्रमित भइरहेका छन्। यसरी खोप लगाएका कतिपयको त कोरोनाकै कारण प्राण पनि गएको छ। यस्तो किन भएको होला? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। 2 मात्रा लगाएका व्यक्तिहरू, नलगाएका व्यक्तिहरू, 1 मात्रा मात्रै लगाएका व्यक्तिहरू, 3 वर्ग संक्रमित हुन सक्ने सम्भावना हुन्छ। हामीले संक्रमणको चक्र तोड्नलाई समुदाय स्तरमा धेरै व्यक्तिले खोप लगाइसकेको हुनुपर्छ। 1 मात्रा लगाएका, 2 मात्रा लगाएका सबै व्यक्तिहरूले जनस्वास्थ्यका मापदण्डहरू, मास्क लगाउने कुरा, भिडमा नजाने कुराहरू, हातको सरसफाइमा ध्यान दिने कुराहरू, यी कुराहरूमा हामी सबै अझै ख्याल गर्नुपर्छ। त्यसो गर्न सकियो भने संक्रमण चक्र तोड्न पनि सकिन्छ। संक्रमण अगाडि नबढ्ने, हामी जोखिमपूर्ण अवस्थामा अस्पताल भर्ना नहुनुपर्ने अवस्था सिर्जना हुन सक्छ। 65 वर्ष माथिका नागरिकले कोभिसिल्डको दोस्रो खोप पर्खेको 4 महिना बितेपछि भुटान र जापानबाट उनीहरूले लगाउन मिल्ने खोप नेपाल भित्रिएको छ। दोस्रो खोप पर्खी बसेका पाका र ज्येष्ठ नागरिकले कहिलेबाट खोप लगाउन पाउँछन्? जानकारीका लागि सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। कोभिसिल्डको दोस्रो मात्रा लगाउनु पर्ने व्यक्तिहरूलाई
हामीले अभियान सञ्चालन गर्छौँ र सबैजनाले खोप पाउनुहुन्छ उहाँहरूलाई दोस्रो मात्रा प्रशस्त पुग्ने गरी खोप हामीसँग उपलब्ध भइरहेको अवस्था छ। विदेशमा काम गर्ने नेपाली युवाले खोप प्रमाणित गर्दा भोगेको हन्डर ठक्करका कथा अत्यन्त पीडादायी छन्। त्यो बेला खोप प्रमाणित गरे बापत हरेक युवाबाट सरकारले शुल्क पनि असुलेको थियो। अब क्यूआर कोडबाटै खोप प्रमाणित हुन थालेको छ र यो निशुल्क छ। त्यसो भए अब पहिले शुल्क तिरेकाहरूको रकम फिर्ता हुनु पर्दैन त? कोरोना क्याप्सुलको तेस्रो डोज यसै विषयमा कोही व्यक्ति आजको भोलि नै उड्नुपर्ने छ जानुपर्ने छ भने उहाँहरूका लागि पनि अनलाइन पोस्ट रेजिस्ट्रेसन आफैले vaccine.mohp.gov.np मा गएर आफैले भरेर क्यूआर कोड निकाल्न सक्ने व्यवस्था पनि राखिएको छ। कोही भर्न सक्नुहुन्न भने पनि विभिन्न ठाउँहरू तोक्दै त्यहाँ भर्नलाई सहयोग गर्ने गरी व्यवस्था गर्दै गएको छ। यो क्यूआर कोड सम्बन्धी पहिले शुल्क तिरेर प्रमाणीकरण गरिसक्नु भएको छ। त्यसका सन्दर्भमा छुट्टै निर्णय केही भएको अवस्था छैन। सरकारले पहिले शुल्कवाला निर्णय गरेको अवस्थामा फेरि पहिलेकै निर्णयमा फर्केर जान सक्ने गरी हामीले त केही भन्न सक्दैनौँ। अहिले त्यसको विषयमा छुट्टै छलफल छुट्टै निर्णय भएपछि कार्यान्वयनमा आउला त्यसअनुसार जानकारी गराउँछौँ। खोप अभियान सुरु भएपछि खोप केन्द्रहरू सबैभन्दा भिडभाड हुने ठाउँ भएका छन्। एक अर्काबीच 6 फिटको दूरी त परै जाओस्, कतिले मास्क नै लगाएको देखिन्न, कतिले मास्कलाई चिउँडोमा झुन्ड्याएको देखिन्छ। पार्टी प्यालेस जस्ता खुला ठाउँ र नर्सिङ पढिरहेका युवा युवतीको सेवा लिएर खोप केन्द्रहरूको भीड कम गर्न र खोप अभियान व्यवस्थित गर्न के बाधा छ र? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। खोप केन्द्रहरू हामीले नियमित अभियानहरूमा प्रयोग गर्ने खालका खोपहरू देशभरिमा 16,000 भन्दा बढी खोप केन्द्रहरू छन्। खोप केन्द्रमा लगाइदिने स्वास्थ्य कर्मी अथवा खोप केन्द्र मात्रै थपेर मात्रै सबै कुरा समाधान भइहाल्ने गरी छैन। तर पछि हामीले ती खोप केन्द्रहरू बढाउँदै धेरैभन्दा धेरै व्यक्तिहरूलाई खोप लगाउँदै गइरहेका छौँ। जुन हामीले 12 किसिमका खोपहरू नियमित रूपमा प्रयोग गरिराख्ने अभियानका रूपमा प्रयोग भइरहेको केन्द्रहरू छन्। ती केन्द्रहरूलाई अब क्रमशः प्रयोग गर्दै जाने गरी हामीले खोप केन्द्र थप्दै स्वास्थ्य कर्मीहरू थप्दै सहज बनाउँदै अनलाइन रेजिस्ट्रेसन भरेका आधारमा खोप लगाउँदै जान सक्ने व्यवस्था गर्दैछौँ। त्यसो गर्दै जाँदाखेरि धेरै सहज हुन्छ। सबै व्यक्तिलाई मेरो कहिले पालो आउँछ, कहिले मैले लगाउन जाने, कहाँनिर नजिकमा मेरो केन्द्र हो, यो सबै कुराहरू थाहा हुने गरी व्यवस्था गर्दैछौँ। खोपले र मास्कले तपाईँ र अरूलाई कोरोना संक्रमित हुनबाट बचाउँछ। त्यसैले पालो आउन साथ खोप लगाउन अघि सरौँ। खोप केन्द्र वा घर बाहिर जाँदा मास्क लगाउन नभुलौं र बोलीचाली र भेटघाटमा 6 फिटको दूरी कायम गरौँ। आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। दाँतको हेरचाह कसरी गर्ने? बिहान बेलुका राम्रोसँग फ्लोराइड भएको टुथपेस्टले ब्रस गर्यो भने चाहिँ दाँतमा किरा लाग्दैन। दाँतमा दन्त लेउ भन्छ नि जुन, त्यो जम्मा हुन दिनु भएन। जे खाएर पनि दाँतमा अड्किन दिनु भएन। दाँतमा टाँसिने कुराहरू, गुलियो कुराहरू जसले दाँतमा किरा लाग्छ के त्यो दाँत बिस्तारै मक्किँदै जान्छ। गुलियो कुराहरू धेरै नखाने, खाने बित्तिकै कुल्ला गरिहाल्ने अथवा ब्रस गर्नु पर्यो। दाँत सफा राख्नु पर्यो। कडा खालको ब्रस प्रयोग नगर्ने। बिहान बेलुका 2 मिनट जति ब्रस गरे पुग्छ। धेरै कोटिराख्नु पनि पर्दैन। सुत्नुभन्दा अगाडि चाहिँ ब्रस गरेर सुत्ने। बिर्सिनु भयो भने बिहान बिर्सिँदा त्यति फरक पर्दैन, राति चाहिँ ब्रस गर्न बिर्सिनु भएन। डाक्टर श्वेता धितालसँग गरिएको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक हुँदै स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र ल्याउन लागेको भन्दै जनप्रतिनिधिहरूको विरोध। मास्क लगाउने बानी बसाल्न साताव्यापी अभियान सुरु। खरको छानो विस्थापित अभियानबाट लाभ लिनेहरू बढे। कांग्रेसको महाधिवेशन 3 महिना सार्न गृह कार्य। एमालेको विवादमा नेपाल पक्ष नरम बन्दै। बागमती प्रदेश सभा बैठक अनिश्चित। कक्षा 12 को परीक्षा स्थगित। SEE को परीक्षामा सामुदायिक भन्दा निजीमा धेरै व्यथिति। वर्ष दिनमै थपियो देशमाथि 3 खर्ब ऋण। अमेरिकाका 50% नागरिकले कोरोना विरुद्धको पूर्ण खोप लगाए। भारतमा सक्रिय संक्रमित घट्दै। पाकिस्तानमा जुलाई 14मा भएको हिंसात्मक हमलाको संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदद्वारा निन्दा। र टोकियो ओलम्पिकमा चीनको अग्रता कायमै।
साझा खबरको अन्त्यमा कार्टुन हामीले राजधानी दैनिकमा कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुनलाई लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। सरकार गठन भएको धेरै समय भइसक्दा पनि अहिलेसम्म विस्तार हुन सकेको छैन। बालुवाटार पछाडिपट्टि एउटा लेखिएको छ बोर्डमा र अगाडिपट्टि प्रधानमन्त्री देउबा जस्ता देखिने व्यक्ति केही हिसाब किताब गरिराखेको जस्तो देखाइएको छ र छेउमा अर्को एकजना व्यक्ति बसिराखेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, कुन पार्टीको कति मन्त्री बनाउँदा फाइदा हुन्छ, एउटा चार्टर्ड एकाउन्टेन्ट नै बोलाउन त हिसाब गर्न यार। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सीता शर्मा विदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।